नमस्ते, मेरो नाम सोनम लामा हो। मेरो घर काभ्रे हो। म अहिले आज विदेशमा छु। स्वदेश तथा विदेशबाट यो मेरो भिडियो हेर्नुहुने फेसबुक प्रेमी दाजुभाइ तथा दिदीबहिनी, अङ्कल दानी तथा आमा बुवा र मेरो फेसबुकमा जोड्नुहुने सम्पूर्ण साथीलाई एकै मुष्टमा हार्दिक नमस्कार भन्न चाहन्छु। हुन त मलाई राजनीति शैलीमा बोल्न आउँदैन, तर मैले यो समाजमा जे देखेको छु त्यही बोल्छु। जे बोल्छु सत्य बोल्छु। सत्य बोल्न म डराउँदिनँ। हिजो पनि सत्य बोल्न म डराएको थिएन र आज पनि डराउँदैन र आउने दिनहरूमा पनि म डराउँदिनँ। जसले राम्रो काम गर्छ त्यसको म प्रशंसा गर्छु, त्यसको म सधैँ समर्थन गर्छु। जसले गलत काम गर्छ, भ्रष्टाचार गर्छ भने म त्यसको हरेक पल विरोध गर्छु। चाहे त्यो मेरो आफन्दै किन नहोस्, चाहे कुनै पार्टीको त्यो ठुलो नेता नै किन नहोस्, म हरेक पल विरोध गर्छु। विरोध गर्न म डराउँदिनँ, तर भ्रष्टाचार पनि गर्नु दिन्न। किनकि हामी जस्तो विदेशमा काम गर्ने, मजदुर काम गर्ने, विदेशमा 80 लाखभन्दा बढी युवा विदेशमा छ। त्यही विदेशबाट रेमिटेन्स नेपालमा भित्राउँछौँ र त्यही पैसा सरकारमा जान्छ र नेपालमा बस्ने जति पनि व्यवसाय गर्ने, मजदुर गर्ने सबैले ट्याक्स तिरेको हुन्छ गभर्मेन्टलाई। तर यही कोरोनाको मारामारीमा त्यही ट्याक्स तिरेको पैसा 10 अर्ब घोटाला भएको छ। कहाँ लगानी गर्यो, कहाँ प्रयोग गर्यो त्यो 10 अर्बको? हरेक नेपाली जनता अहिले सडकमा उत्रेको छ। त्यो 10 अर्ब खोइ कहाँ लगानी भयो, कहाँ खर्च गर्यो? त्यसको जवाब यो सरकारले दिनुपर्छ। अहिले त अन्य अत्याचारले पनि सीमा नागेको छ, भ्रष्टाचारले सीमा नागेको छ। अहिले हरेक नेपाली जनता सडकमा उत्रेको छ सरकार। तर तपाईँले अहिलेसम्म पनि केही गर्न सक्नु भएको छैन। एउटा अभिव्यक्ति दिनुहुन्छ, कोरोना लागेकोलाई बेसार पानी, बेसार नुन अनि अदुवा खाएपछि निको हुन्छ, हामी नेपालीलाई केही पनि हुने। त्यस्तो प्रधानमन्त्री जस्तो गरिमाई पदमा बसेर त्यस्तो बोल्न लाज लाग्दैन तपाईँलाई अलिकति पनि? त्यही हो देशको प्रधानमन्त्री। अहिले हरेक राष्ट्रले तपाईँको आलोचना गर्न थालेको छ, तपाईँको कुरा काट्न थालेको छ। म अहिले विदेशमा छु, मेरो विदेशमा बस्ने मान्छेहरूले पनि तपाईँको विरोध, तिमीहरूको देशमा प्रधानमन्त्री कस्तो हो? अलिकति लाज शरम भन्ने त हुन्छ नि। भ्रष्टाचार गर्नेको पनि एउटा सीमा हुन्छ। कति खानु सकेको एउटा खाने पनि तरिका हुन्छ क्या। त्यत्रो भूकम्प आयो, भूकम्प आउने बेला पनि विदेशीले अरबौँ रुपियाँ, करोडौँ रुपियाँ चाहिँ डोनेसन गर्यो नेपालको लागि, तर त्यो पैसा पनि झम्मा खाएको छ। अहिले हुँदा कोरोना आयो त 10 अर्ब पैसा कहाँ लगानी गर्यो कसैलाई केही थाहा छैन। नेपाली जनताले 10 अर्ब कहाँ गयो भनेर सोद्धाखेरि त्यसको प्रश्नको जवाबै छैन। त्यस्तो पनि हुन्छ? एउटा लाज शरम भनेको त हुन्छ हौ। लाज शरम पनि कसरी होस् त? इन्डियाबाट मान्छे आउँछ, कसैको बुहारी हुन्छ र उसलाई तुरुन्तै नागरिकता बनाइन्छ। नागरिकता बनाएपछि उसलाई पार्टीमा आबद्ध गर्छ, त्यसपछि आएर उसलाई सांसद बनाइन्छ। त्यो मेन कमजोरी तपाईँहरूको। सरिता गिरी जस्तो इन्डियाको मान्छेले एउटा सभासद भएर नेपालको राष्ट्रगति अभिव्यक्ति दिइरहेको छ, त्यही पनि नेपाल सरकार चुप लाएर बसिरहेको छ। त्यस्तो होइन नि त। एउटा नेपाल सरकार चुप लागेर राष्ट्रघाती एउटा देशद्रोही जस्तो सरिता गिरीले त्यस्तो अभिव्यक्ति दिँदाखेरि नेपाल सरकार चुप लाएर बस्नु भनेको योभन्दा लाचार के हुन्छ? तपाईँ आफै भन्नुहोस् त, योभन्दा लाचार के हुन्छ? तपाईँ पनि चुरा लगाउनुहोस्। अब सरिता गिरीले जस्तो चुरा लगाउनुहोस् र राष्ट्रघाती अभिव्यक्ति दिनुहोस्, नत्र पनि प्रधानमन्त्री पद त्याग दिनुहोस्। तपाईँ त्यो कुर्सी त्याग दिनुहोस्। हामी जस्तो युवाहरू आएर चलाउँछ, आफू पनि केही गर्नु नसक्ने र इन्डियाबाट आएको मान्छेले एउटा सभासद जस्तो गरिमाई पदमा बसेर त्यस्तो राष्ट्रघाती अभिव्यक्ति दिँदा पनि नेपाल सरकार चुप लाएर बस्ने भने योभन्दा लाजमर्दो कहाँ हुन्छ? योभन्दा लाजमर्दो त हामीले केही सुन्नु पनि सक्दैन अब। त्यसैले सरिता गिरी जस्तो देशद्रोहीलाई कराभन्दा करा कारबाही हुनुपर्छ। हिजो रमेश प्रसाईले मुद्दा हालेको छ, त्यसमा हामी जस्तो युवाहरू खुसी छौँ। अब हामी जस्तो युवाहरू त्यस्तो देशद्रोही राष्ट्रघाती नेताहरूलाई हामी देशबाट निकाला गर्छौँ। अहिले हजारौँ लाखौँ युवाहरू सडकमा उत्रेका छन्। सरकारको ज्यादती, सरकारको भ्रष्टाचारी, सरकारको घोटाला। अहिले कुनै पनि जनता शान्ति छैनन्। कुनै ठाउँमा मारिरहेका छन्, त्यसलाई पक्रिनु सकेको छैन। र अहिले जुन एमसीसी भित्रिनु खोजेको छ, एमसीसी भित्राउनुको लागि इन्डियाको ठुलो षड्यन्त्र छ। एमसीसी नेपालमा भित्राउनुको लागि इन्डियाको ठुलो षड्यन्त्र छ। तपाईँहरूलाई थाहा छ यो कुरा? किनकि तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूलाई पैसा पाए पुग्यो, चुप लागेर बसिरहेको छ। एमसीसी नेपालमा भित्रिनु भनेको चाइना र नेपालको राम्रो सम्बन्धलाई टोट्नु हो। त्यो सारा नेपाली जनतालाई थाहा छ एमसीसी भित्रिँदाखेरि के हुन्छ भन्ने कुरा। तपाईँहरूलाई पैसा भए पुग्छ, खरबौँ रुपियाँ पैसाको, त्यही पैसाको मात्र चक्करमा छ तपाईँहरूलाई, होइन? र हिजो ज्ञानेन्द्र साई यो देशको लागि, जनताको लागि, समाजको लागि लडिरहेका छन्। एमसीसी विरोधमा लडिरहेका छन्, भ्रष्टाचारी विरुद्ध लडिरहेका छन्, अन्य अत्याचारको विरुद्ध लडिरहेका छन्। यो ज्ञानेन्द्र साईले हरेक नेपाली जनतालाई घाँस बाँस, कपास, काम, शिक्षा, स्वास्थ्य दिन चाहन्छन्।
र त्यही ज्ञानेन्द्र साईमाथि पटक पटक यो सरकारले हमला गरिरहेको छ, त्यही पनि हामी चुप लागेर बसिरहेको छौँ। तर हुँदा अहिले एमसीसी अनि कालापानी लिपुलेख जस्ता कुराहरूमा यो सरकार त मौन भएर बसेका छन्। एउटा लाज मर्दो त हुन्छ, एउटा लाज भनेको छैन तपाईँहरूलाई, एउटा लाज भनेको लाग्दैन। र हिजो जुन माइती घर मण्डलामा ज्ञानेन्द्र साईले भाषण दिँदाखेरि कतिपय मान्छेहरूलाई मन पर्यो होला, कतिपय मान्छेहरूलाई मन परेन होला, समर्थन गर्ने मनपर्छ, किन यो स्वतन्त्र मुलुक हो, हाम्रो नेपाल स्वतन्त्र हो, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, जसले जे बोल्नु पनि पाउँछ भन्ने कुरा यो गलत हो, जसले जे बोल्नु पनि पाउँदैन। तर समर्थन कसलाई गर्ने? राजावादीलाई गर्ने, राजावादीलाई गर्छ, माओवादीलाई गर्छ, फोरमलाई गर्ने, काङ्ग्रेस, एमाले सबैले आफ्नो पार्टीलाई समर्थन गर्नु पाउँछ। तर एउटा कुरा, आफूले आफ्नो पार्टीको समर्थन गरे भन्दामा अरू व्यक्तिले राम्रो काम गर्ने व्यक्तिको आलोचना गर्न पाउँदैन, राम्रो काम गर्ने व्यक्तिको खुट्टा तान्नु पाउँदैन। जुन हिजो राजावादी खगेन्द्रजी हो कि के हो, उसको उहाँको नाम मलाई चाहिँ अलिकति म कन्फ्युज भएको छु। उहाँले भन्नुभएको छ ज्ञानेन्द्र साई जस्तो व्यक्तिलाई राष्ट्रघाती व्यक्तिलाई देशबाट निकाल्न हिम्मत छ। राष्ट्रघाती पनि के प्रुफ छ? तिमीहरू जस्तो राजावादीको म पनि समर्थन गर्छु, राजालाई म पनि विरोध गर्दिनँ, म कुनै पनि पार्टी दल सङ्गठन कुनै पनि राजावादी होइन, म एउटा स्वतन्त्र नागरिक हो, मेरो पनि अधिकार छ। मैले यो फेसबुकमा आज बोलेको छु, किनकि ज्ञानेन्द्र साईले गाँस बाँस कबास काम सिसा स्वास्थ्य दिन चाहन्छ, भ्रष्टाचारी विरुद्ध बोलिरहेको छ भने ज्ञानेन्द्र साई कसरी राष्ट्रघाती भयो, कसरी देशद्रोही भयो? तिमीहरूले भनेको छ नि माइती घर मण्डलमा अबदेखि आएर यहाँ भाषण दिन थाल्यो भने त्यसलाई के गर्छौ? हामीले जानेको छ माइती घर मण्डल तेरो बाउको माइती घर मण्डल हो। हामी पनि बच्चैदेखि त्यो ठाउँमा हुर्केको, म पनि थमेलमा हुर्केको, माइती घर, कोटेश्वर, बानेश्वर पुरा एरिया चालेको मान्छे हो म पनि। हेरौँ त कसले ज्ञानेन्द्र साईले छुँदो रहेछ, हामी पनि हेर्छु। म पनि एउटा काभ्रेको छु र जब काभ्रे युवा जाग्छ नि तब हेरिराख के हुन्छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ क्या। ज्ञानेन्द्र साईले नराम्रो काम गरेको भए त्यसको विरोध म पनि गर्थेँ, तर ज्ञानेन्द्र साईले देशको लागि काम गरिरहेछन्, त्यसको समर्थन म गर्छु। ज्ञानेन्द्र साईको बडीगार्ड नेपालको मात्र होइन, हामी जस्तो युवा ज्ञानेन्द्र साईको बडीगार्ड हुन्छु। म ज्ञानेन्द्र साईको बडीगार्ड बन्छु। हिम्मत छ तेरो छुने? हिम्मत छ? एकचोटि छोएर देखा, कसम 156 टाँगा लाग्न ताने हान्नु सकेन भने नि म पनि काभ्रेली होइन। के सोचेको छ तिमीहरू 2-4 जना केटाहरू गुन्डा पाल्यो भन्दामा के जे पनि गर्न सक्छ? धाक लगाएको काभ्रेली हो। काभ्रेली जागेपछि के हुन्छ त्यतिखेर थाहा हुन्छ। काभ्रे कहिले पनि पछि हट्दैन, बुझ्यौ कि? तिमीहरू जस्तो 2-4 जना उफ्रेर हुनेवाला केही पनि छैन, बुझिस्? सही काम गर्ने व्यक्तिको हामी समर्थन गर्छु। यति ज्ञानेन्द्र साईलाई तिमीहरूले के मात्र गरेन, कसम 156 टाँगा लाग्न तालले हान्छु। यो कुरा याद गरिराख। तिमीहरूले चिनेको छैन मान्छे कस्तो छ भनेर चिनेको छैन क्या। अहिले त हामी विदेशमा छौँ र हामी चुप लागेर बसिरहेको छ। जुन दिन म नेपालमा आउँछु नि कसम ज्ञानेन्द्र साईको बडीगार्ड म बन्छु। मलाई छोएर देखा, हिम्मत छ तेरो? मलाई छोएर देखा। माइती घर मण्डलमा आयो भने यस्तो गर्छु उस्तो गर्छु, साले बनेपा कतेर आइज न, हिम्मत छ भने बनेपा कतेर आइज। म काभ्रेको मान्छे हो, बनेपा कतेर आइज त ल हेरौँ। तिमीहरूको राजावादी त काभ्रेमा पनि छ नि, छैन र? के त्यहाँ हामीले के नराम्रो भनेको छु? यति आफू राम्रो काम गरेर देखाउने हो कि अरूको आलोचना अरूको विरोध गर्ने होइन। आफू राम्रो काम गरेर देखाउने हो। कसैले कसैको आलोचना, कसैले कसैको विरोध, कसैले कसैको खुट्टा तान्ने होइन। त्यो काम राम्रो हुँदैन। आफू एउटा सक्षम भएर देखाउनुपर्छ। यति राजावादी हो भने राजा जस्तो राम्रो काम गर्न देखाउनुपर्छ, गुन्डागर्दीको शैलीमा होइन। र तिमीहरूले गुन्डागर्दीको शैलीमा अहिले जुन प्रस्तुत गरिरहेको छ नि त्यो कसलाई पनि चित्त बुझ्दैन। म कुनै पार्टी दल सङ्गठन कुनै पनि आबद्धमा म छैन, तर मैले पनि सोचेको थिएँ एउटा राजा देशमा आयो भने राजाले केही गर्छन्। तर तिमीहरू जस्तो गुन्डागर्दी शैलीमा राजा देशमा फर्किँदैन। अहिलेसम्म राजा किन नआएको कारण थाहा छ? पारसले पनि त्यस्तै गर्थ्यो। तिमीहरू जस्तो गुन्डागर्दी गर्थे पारसले पनि, त्यही भएर त राजालाई समर्थन नगरेको कारण त्यो। नत्र भने ज्ञानेन्द्र राजालाई समर्थन गर्ने हजारौँ युवाहरू छ, हजारौँ व्यक्तिहरू छन्। त्यही पारसको कारणले हो र तिमीहरू जस्तो गुन्डागर्दी शैलीमा आएको कारणले हो हामी जस्तो युवाले विश्वास नगरेको। विश्वास गर्नुको लागि त एउटा सक्षम भएर एउटा राम्रो काम गरेर देखाउनु पर्छ नि। म त्यसलाई यस्तो गर्छु उस्तो गर्छु, माइती घर मण्डलमा आयो नि मैले जानेछ। के हो यो गुन्डागर्दी? तिमीहरूलाई मात्रै गर्न आउँछ? हिम्मत छ? दम छ? म पनि नेपालमा आउँछु, ज्ञानेन्द्र साईको राइट गार्ड म बनेर देखाउँछु। म उसको पक्षमा हुन्छु, साइडमा हुन्छु। मलाई छोएर देखा त ल, हिम्मत छ? कसम 156 टाँगा लाग्न तालले हान्न सकेन भने नि काभ्रेको मान्छे होइन म। के सोचेको तिमीहरूले?
अरे यार, देशमा बसेको छ, दुनियाँ दिवाना गरेछ, न आफू राम्रो काम गर्छ न अरूलाई राम्रो काम गर्नु दिन्छ। आफू कि त आफू राम्रो काम गर्नु नि, अनि पो आफू राम्रो काम गरेपछि पो अरूले समर्थन गर्छ त। आफै गुन्डागर्दी शैलीमा अगाडि बढेको छ, कसले समर्थन गर्छ? म यस्तो व्यक्ति हो, हरेक नेपालीको मन मुटुमा बस्न सफल भएका त्यही महान व्यक्तिहरूको म सधैँ अङ्गरक्षक बन्नेछु। म पनि देशको लागि के हुन्छ भनेर हिजोको दिनमा म पनि देशको लागि, राष्ट्रको लागि म पनि अघि बढेको मान्छे हो। मलाई पनि थाहा छ को मान्छेलाई कसरी अगाडि ल्याउनुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ। बुझ्यौ? गुन्डागर्दी गर्न तिमीहरूलाई मात्र आउँदैन, म पनि एउटा टेन्डरमा हिँड्ने मान्छे हो। मलाई पनि थाहा छ गुन्डागर्दी भनेको के हो भनेर। मैले पनि चाहे भने कोदेश्वर त्यो माइती घर मन्दाला कोदेश्वर बानेश्वर मैले चाहे भने 50-60 जना 100 जना केटाहरू त म पनि भेला गर्न सक्छु क्या। तर तिमीहरूको यो शैली राम्रो भएन। आफ्नो देशको लागि केही गर्नु छ नि राम्रो काम गरेर देखाउने हो, आफू राम्रो बनेर देखाउने हो, अनि मात्र समर्थन गर्छ, नभए कसैले पनि समर्थन गर्दैन। र यो देशको लागि, जनताको लागि, समाजको लागि कसैले राम्रो काम गर्छ, कसैले भलो काम गर्छ अनि म त्यसको सदा सलिड गर्छु, म त्यसको सम्मान गर्छु, इज्जत गर्छु। कसैले मलाई छेक्छ भने आओस्, म त्योसँग सिङ्गल भिड्न चाहन्छु। सिङ्गल, न त्यसको मान्छे केटाहरू आउँछ, न मेरो केटाहरू आउँछ, न पार्टीको हुन्छ, न त कुनै पार्टी, म पनि कुनै पार्टीको हुन्छु, न तिमीहरू कुनै पार्टीको हुन्छ। सिङ्गल भिड्छु तिमीहरूसँग, सिङ्गल। या त तिमीहरू मर्छ या म मर्छ, कुनै सरकार भएन। म मर्न तयार छु देशको लागि, जनताको लागि, समाजको लागि। यदि कसैले राम्रो काम गर्छ भने त्यसलाई कसैले मार्नु खोज्छ, त्यसलाई कसैले खुट्टा तान्नु खोज्छ, त्यसलाई कसैले कुटपिट गर्नु खोज्छ भने त्यसको सधैँ अगाडि अङ्गरक्षक भएर म बन्नेछु। हिम्मत छ, छोएर देखा। आज त ज्ञानेन्द्र साईको अगाडि 10-15 जना मात्र बढीघात छन्। हामी जस्तो हजारौँ लाखौँ युवा विदेशबाट त आउनु बाँकी नै छ। यो कोरोनाको कारणले गर्दा हो विदेशबाट नेपालमा भित्रिन सकेको छैन। जुन दिन नेपालमा कोरोना भाइरस सकेर नेपालमा भित्रिन्छन् त्यसपछि हेरिराख ज्ञानेन्द्र साईको बढीघात कति हुन्छ। तिमीहरूले भन्छ नि ज्ञानेन्द्र साईको 2-4 जना भडुवाहरूले भुकेर केही पनि हुँदैन। है, अहिलेसम्म त हामी जस्तो विदेशमा बस्ने युवाहरूले लाइक कमेन्ट सेयर गरेर मात्र भ्रष्टाचारको विरोध गरिरहेको छ। तिमीहरू जस्तो व्यक्तिको विरोध गरिरहेको छ। जुन दिन हामी जस्तो लाखौँ युवा नेपालमा आएर सडकमा उत्रेर भ्रष्टाचारको विरोध गरेर, अन्य अत्याचार शोषणको विरोध गरेर सडकमा उत्रेर तिमीहरू भाग्ने ठाउँ पनि पाउँदैन। यो कुरा याद गरिराख। हाम्रो पनि फ्यामिली नेपालमा छ, बुझ्यौ? 80 लाख भन्दा बढी युवा विदेशमा छ भने 80 लाख दुन 1 करोड 60 लाख 1 करोड 40 लाख 60 लाख हाम्रो साथीहरू मात्र नेपालमा छ। यदि उनीहरू सडकमा उत्रियो भने तिमीहरूको के हाल होला सोचेको छ? अहिले त्यो त हामीले आह्वान गरेको छैन। जुन दिन आह्वान गर्ने पनि दिन आउँछ नि त्यो दिन हामी आह्वान गर्नेछौँ। हामी पनि तिमीहरू जस्तो गुन्डागर्दी शैलीमा हामीलाई पनि उत्रिनु आउँछ क्या। तर यो तिमीहरूको गुन्डागर्दी शैली भएन। यो यहाँ आयो भने मैले यस्तो गर्न चाहन्छु, त्यहाँ आयो भने यस्तो गर्न। तिमीहरूको बाउले बनाएको ठाउँ हो त्यो? माइती घर मन्दाला तिमीहरूको बाउले बनाएको ठाउँ हो त्यो? अचम्म छ यार। सरी, मेरो फेसबुकमा जोड्नुहुने सम्पूर्ण साथीहरूलाई म सरी भन्न चाहन्छु, किनकि म यति आक्रोशमा आएको छु, यति आवेशमा आएको छु नि। किनकि यो सरकारले गरेको ज्याचेती देखेर अनि यो गुन्डागर्दी शैलीमा जुन राम्रो काम गर्ने व्यक्तिहरूको खुट्टा तान्ने देखेर यति आक्रोश हुन्छु कि म नेपालमा भएको भए या म मर्थेँ या कसैलाई मार्थेँ होला जस्तो लाग्छ क्या मलाई। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो फेसबुकमा जोड्नुहुन्छ सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, विदेश जाँदा सुदेशबाट कहीँबाट हेरिरहनु भएको छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि मैले गलत बोलेको छ भने मलाई कमेन्ट गर्नु होला, मैले के बोलेँ के बोलेन होइन, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु। तर मैले सत्यको बारेमा बोलिरहेको छु। कसैले देशको लागि, जनताको लागि, समाजको लागि राम्रो काम गर्छ भने त मैले उसलाई साथ दिने हो नि त। हामी जस्तो युवाले साथ दिने हो नि त। र तपाईँहरूले पनि फेसबुक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, हरेक न्युजहरू हेर्नुहुन्छ, तपाईँहरूले पनि सही काम गर्ने व्यक्तिको प्रशंसा गर्नुहोस्, तारिफ गर्नुहोस्, समर्थन गर्नुहोस्। यदि गलत काम गर्छ भने तिनीहरूको विरोध गर्न सिक्नुहोस्। किनकि गलत काम गर्नेको पनि हामीले प्रशंसा गर्छ भने त्यो गलत काम गर्ने मान्छेले झन् गलत काम गर्छ, भ्रष्टाचार गर्नेले भ्रष्टाचार गर्छ, बलात्कार गर्नेले बलात्कार गर्छ, र राष्ट्रघाती काम गर्ने राष्ट्रघाती काम गर्छ। त्यसैले गलत काम गर्छ भने त्यसको विरोध गर्नुपर्छ। यदि सही काम गर्छ भने त्यसको प्रशंसा गर्नुपर्छ, त्यसको समर्थन गर्नुपर्छ। यदि सही सोच, सही विचार र सही सिद्धान्तले राजनीति गर्छ भने त्यो राजनीति अमृत हुन्छ, जसले नेपाली जनतालाई जीवनदान दिन्छ। यदि गलत व्यक्तिले, गलत सोचले, गलत नियतले राजनीति गर्छन् त्यो राजनीति सबैभन्दा ठुलो विष बन्छ। जसरी अहिले कोरोना भाइरस भन्दा पनि ठुलो विष बन्छ, त्यसले हामी जस्तो गरिब जनतालाई तर्पाई मार्नेछ।
त्यसैले तपाईँ हामी अब जाग्नुपर्ने हुन्छ, अब जाग्नु पऱ्यो कि गाउँबाट बस्तीबाट जाग्नुहोस्। यो देशको लागि, राष्ट्रको लागि, यो भूमिको लागि हामी हामी गाउँबाट बस्तीबाट जाग्नुपर्ने दिन आएको छ। अब तपाईँ हामीले राजनीति बुझ्नु पऱ्यो क्या। तपाईँ हामीले राजनीति नबुझेर नै यस्तो भ्रष्टाचार गर्नेहरूले, यस्तो शोषण गर्नेहरूले राजनीति गरेको कारणले नै देश अहिले यो अवस्थामा आएको। यति राम्रो व्यक्तिले राजनीति गर्छ भने देश परिवर्तन हुनु 10 वर्ष पनि लाग्दैन। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, सबैजना एक हुनु र सही व्यक्तिको समर्थन गर्नु। जय नेपाल, जय मातृभूमि भन्दै आजलाई म बिदा चाहन्छु। बाई बाई।